पञ्चायत पनि तपाईको चाहिँ सुरुवात थापाहरु जस्ता चाहिँ तपाईको चाहिँ घाटीहरु थिरेका रहेछन् भनिसके पछाडि नैतिकता कसको खोज्ने हिजो कोसी बेचेर खानेहरुको चाहिँ नैतिकता खोज्ने यहाँ हामीले गण्डकी बेचेर खानेको चाहिँ नैतिकताको कुरा गर्ने यहाँ महाकाली बेचेर खाने तपाईको सिङ्गो चाहिँ तपाईको चाहिँ काङ्ग्रेस र चाहिँ एमाले राष्ट्रका चाहिँ सम्पूर्ण चाहिँ तपाईको संरचना ध्वस्त पार्ने माओवादी यिनीहरूको चाहिँ नैतिकता खोज्ने तपाईहरूले के को नैतिकता ल भन्नुहोस् त होइन राजीनामा त दिनुभयो नि त उहाँले अनि राजीनामा त के हुन्छ भन्दाखेरि उम्लेपछि पोखिन्छ कि यो पोखिया मात्रै हो अहिले त गणतन्त्र आयो अनि प्रजातन्त्रभन्दा खराब तपाईँको चाहिँ नि बहुदल बहुदलभन्दा चाहिँ तपाईँको खराब लोकतन्त्र लोकतन्त्रभन्दा खराब गणतन्त्र भइसके पछाडि अनि यहाँ तपाईँ चोखा मान्छे खोज्ने भने एउटा सग्लो एउटा राम्रो युवती नेता गतिलो छ भने देखाउनु न मलाई अब आउने भने हेर्नुहोस् है ल यो प्रधानमन्त्रीले पनि राजीनामा दिनु पऱ्यो कि हटाउनु पऱ्यो त नि जनार्दनलाई कि प्रधानमन्त्रीले नि छोड्नु पऱ्यो भने त कङ्ग्रेसभित्र पनि त आवाज उठायो नि त नेपाल राष्ट्र ब्याङ्कको गभर्नर जो चाहिँ नि तपाईँको चाहिँ नि मौद्रिक नीति उनले बनाउने हो नि त अब आफै के भन्छन् अभिव्यक्तिहरू त त्यही किसिमको आयो नि त मुलुक श्रीलङ्काको चाहिँ नि मार्गमा चाहिँ अब प्रवेश गर्यो के भनेको थियो दुई कौडीको औकात नभएका सडक छापहरूलाई चाहिँ हामी मन्त्री प्रधानमन्त्रीले चाहिँ तर राष्ट्रपतिको चाहिँ गरिमामय कुर्सीमा चाहिँ देखिरहेछौँ अनि यिनीहरूबाट तपाईँ समृद्ध नेपालको चाहिँ कल्पना गर्ने जनताप्रति यिनीहरूको निष्ठा छ र त्यो सबै नेपाली जनताले अब कसको मुख हेर्ने आफ्नो मुख ऐनामा हेर्ने र पिच्छे के गरी आश गर्ने अब जनताले हो जनता त निरीह भयो नि त मलाई नेपालको चाहिँ नि कुनै पनि नियोग निकाय एउटा मात्रै देखाइदिनुहोस् जहाँ विदेशीहरूको चाहिँ नि त्यहाँ प्रत्यक्ष चाहिँ तपाईँको चाहिँ प्रभाव र दबाब छैन जबसम्म चाहिँ यी देशद्रोही चाहिँ होइन देश बेचुवाका पछि लागिरहनु छौँ नि हामी जहिलेसम्म तहिलेसम्म योभन्दा झन् विकराल चाहिँ परिस्थितिको सामना तपाईँ हामीले गर्नुपर्छ दिल्ली राम खनालजी नमस्कार हजुर नमस्कार धन्यवाद अब जुन हिसाबले नेपालको राजनीतिमा अन्यलता मात्रै देखिरहेको छ अहिलेको परिस्थितिमा नयाँ मन्त्री आउने लहर चलेको देखियो र मन्त्रीहरू विवादमा तानिसकेपछि राजीनामा दिए त्यसको अहिलेको उदाहरण हुन् जनार्दन शर्मा जनार्दन शर्मा प्रकरणले नेपालको राजनीति कति दूषित रहेछ कति बिचौलिया हावी रहेछ भन्ने त्यो दृष्टान्त हो यो त तपाईँहरूले अहिले नै थाहा पाउनुभयो मैले त तपाईँको चाहिँ नि 2028 सालदेखि नै चाहिँ यसो हेर्दैछु होइन बुझ्दैछु कि त्यति बेलादेखि तपाईँको चाहिँ दूषित सुरु भइसकेको रहेछ कि राजा महेन्द्रको चाहिँ स्वर्गारोहण भइसके पछाडि राजा वीरेन्द्रले नि मुलुक थ्याक्न नसकेकै रहेछन् मैले प्रष्ट भन्नुपर्छ सत्य कुरो बोल्नुपर्छ कमसे कम आफ्ना बाबुले चाहिँ जे चाहिँ नीति होइन अङ्गीकार गरेका थिए त्यसको 10% मात्रै पनि चाहिँ त्यो बिडो थामदिया भए छोराले आज तपाईँ हामीले यसरी दुःख पाउँदैन त्यसो भए वीरेन्द्रलाई असफल र असक्षम राजा भन्नुहुन्छ तपाईँ अहिले अनि यो त योगी नरहरिनाथले पनि तपाईँको चाहिँ के भन्नुभएको थियो भने जुन राजाले आफ्नो र चाहिँ तपाईँको चाहिँ आफ्नो परिवारको चाहिँ रक्षा गर्न सक्दैन भने त्यो राजाले आफ्नो चाहिँ देश आफ्नो देशका जनताको रक्षा कसरी गर्न सक्छ यो त योगी नरहरिनाथलाई के गलत भन्नु पऱ्यो त्यो सबै उहाँ असक्षम राजा हुनुहुन्थ्यो त्यही भन्नुहुन्छ तपाईँ प्रष्ट भन्नुहुन्छ घटनाक्रमले त त्यही पुष्टि गर्यो नि त होइन र त्यसो भए अहिले आएर जुन हिसाबले विगतका गल्तीहरू हामीले दोहोऱ्याइरहेका छौँ 2028 सालदेखि तपाईँको शिक्षा नीति ध्वस्त पारियो नि त त्यसको जिम्मेवारी दिनु पर्दैन राजा वीरेन्द्रले ल भन्नुहोस् जन्मसङ्ग्रहको कुरा हेर्नुहोस् जन्मसङ्ग्रह जब कि आफ्नै बाबुले अनिवार्य होइन अपरिहार्य भनेर भने नि त पञ्चायत जन्मसङ्ग्रह किन गरे गर्ने हो जन्मसङ्ग्रह जनताको चाहना थियो नि त जनताको चाहना नै थिएन नि कुन जनताको चाहना थियो दलालहरूको चाहना थियो जसलाई चाहिँ तपाईँको चाहिँ प्रयोग गरिएको थियो ती प्रयोग भएका पात्रहरूको कुकर्मले गर्दाखेरि मात्रै ती आवाज उठाइएको थियो मान्छेहरूलाई चाहिँ आन्दोलन ल्याउँला ल्याउनको लागि त्यो बेलै चाहिँ तपाईँको चाहिँ पैसा दिएर चाहिँ तपाईँको खरिद गरेर ल्याएको बिचरा ती सोझा साझा नेपाली जनतालाई किन मुस्ने अपराधीहरूको अपराध चाहिँ होइन यो कुकर्मलाई चाहिँ ढाकछोप गर्नका लागि जनतालाई मुस्न जरुरी छैन कि ठिक छ इतिहासको मूल्याङ्कन भविष्यले गर्नेछ तर अहिले वर्तमानलाई तपाईँले हेर्दाखेरि जुन हिसाबले नेपालको राजनीतिमा बिचौलिया हावी भयो व्यापारीको चङ्गुलमा देशको अर्थतन्त्र नै गयो यसको बदनियतलाई तपाईँ कसरी हेर्नुहुन्छ अर्थमन्त्री यति बदनियत यति अपराध गर्न मिल्छ देश र जनताको लागि किन मिल्दैन जनताको बजेटको लागि किन मिल्दैन तपाईँको 2016 सालको एउटा घटना सुन्नुहुन्छ होइन आजको घटना होइन सुन्नु जोडिन्छ 16 सालमा बिपीको चाहिँ सरकार हार्नुहोस् त्यति बेला चाहिँ अर्ग्यानिक नै थियो नि त हाम्रा चाहिँ कृषिजन्य होइन उत्पादनहरू है त्यति बेला चाहिँ गाई भैँसीका चाहिँ तपाईँको दुध दही मही घिउ जुन छ नि विशेष गरी घिउमै जानु न डाल्ला प्रकरणले चाहिँ तपाईँको नेपालै हल्लियो भएछ के भनेदेखि तपाईँको चाहिँ तारिणी प्रसाद कोइराला भन्ने
बिपीकै भाइ अब उनले चाहिँ नि अब त्यो ककललाई भेट्ने त अब डाल्दा त डिलर त चाहियो नि शारदा ग्रुपलाई चाहिँ त्यति बेलाको 40,000 रुपियाँ घुस खाएर चाहिँ नि तपाईँको चाहिँ डिलर दिएका छन् यस्ता घटना धेरै छन् कि अनि बिपीले गर्दा हुने बिपीको परिवारले गर्दा हुने जनार्दनले गर्न नहुने तीमाथि गणतान्त्रिक नेपालमा होइन इतिहासका पात्रले गलत गरे भन्नेमा वर्तमानले पनि त्यो क्षम्य हुन्छ त्यति बेला त यिनीहरू प्रजातन्त्र भनेको थियो नि त अहिले त गणतन्त्र आयो अनि प्रजातन्त्रभन्दा खराब तपाईँको चाहिँ नि बहुदल बहुदलभन्दा चाहिँ तपाईँको खराब लोकतन्त्र लोकतन्त्रभन्दा खराब गणतन्त्र भइसके पछाडि अनि यहाँ तपाईँ चोखा मान्छे खोज्ने भने पाइन्छन् खोज्दा किन्दा मलाई एउटा सग्लो एउटा राम्रो युवती नेता गतिलो छ भनेर देखाउनु न मलाई होइन प्रचण्डलाई त जनताको नेता भन्छ नि त धेरैले होइन यो भन्थे जननेता बिपी कोइराला महामानव पनि भन्थे यिनीहरूका कर्तुत हामीलाई थाहा छैन र त्यो सबैले कर्तुत गरेका छन् देश र जनताप्रति गद्दार गरेका छन् देखाउनु त मलाई यसले चाहिँ राम्रो गर भनेर देखाइदिनु न त कृपया होइन गलत गरेपछि राजीनामा त दिनुभयो नि त अहिलेको उदाहरण तपाईँ दिनुहोस् न अर्थमन्त्रीको होइन मैले अघि नै भने त उम्लेपछि पोखिन्छ के भएको त्यही हो त्यसो भए पोखिनु नै थियो अन्ततगत त पोखियो पोखियो किन उम्ले उनी गलत गर्दा गर्दै पनि यो फुटेज दिन्न कसले माग्छ फुटेज त्यस्तो ठाडो जवाब दिनुभएको थियो नि उहाँले होइन ए बाबा यिनीहरू जानेकै त्यही छ त संस्कार भन्ने कुरो छैन अनुशासन छैन नैतिकता छैन पद्धति छैन आचरण छैन व्यवहार छैन बेहोरा छैन डाकाहरूको चाहिँ तपाईँ हामीले चाहिँ नि डकैतीमा संलग्न हत्यामा संलग्न भएका चाहिँ अपराधीहरूको चाहिँ नैतिकता तपाईँ हामीले चाहिँ खोजेर पाउँछौँ त्यो पनि यो व्यवस्थामा यो व्यवस्था यसैका लागि चाहिँ तपाईँको खडा गरिएको हो थाहा छैन र तपाईँ यत्रो चाहिँ पढे लेखेको चाहिँ युवा पत्रकार हुनुहुन्छ तपाईँहरू त चाहिँ अन्य अन्य चाहिँ उदाहरण पनि हेर्नुहोस् न कहाँ कहाँ के गरेका रहेछन् यिनीहरूले ल भन्नुहोस् होइन देशलाई धान्ने बजेट देशले पाउनुपर्छ अब जुन हिसाबले अहिले बजेट निर्माण भयो बजेट निर्माण त अर्थमन्त्री स्वयंले गर्दा रहेनछन् नि त बिचौलियाको हावी हुँदो रहेछ व्यापारीको हावी बल्ल थाहा पाउनु भयो तपाईँहरूले होइन सार्वजनिक भएपछि थाहा पाउनु यो त मैले धेरै पहिलेदेखि बोलिरहेको छु नि त नियमित रूपमा भन्न त पाइयो यो सीमित चाहिँ एउटा व्यापारी घरानाहरू छन् कि यो जुनसुकै पार्टीको सरकार बने पनि चाहे त्यो बहुमतको होस् चाहे त्यो अल्पमतको होस् चाहे त्यो दुई तिहाईको होस् चाहे त्यो चार तिहाईको चाहे त्यो छ तिहाईको होस् त्यही चाहिँ निश्चित चाहिँ तपाईँको चाहिँ व्यापारी घरानाहरूका चाहिँ होइन उनीहरूकै बोलबाला चल्छ कि किनभने देश माटो चिन्ने चाहिँ तपाईँको चाहिँ न कुनै पार्टी देखेँ कुनै चाहिँ तपाईँको नेता देखेँ यी देशद्रोहीहरूलाई त तपाईँको चाहिँ सुली चढाउनु पर्ने हो त्यो दिन पनि आउँछ नहातिनुहोस् त्यसो भए अब आउने अर्थमन्त्रीबाट आशा गर्न सकिन्छ कस्तो अर्थमन्त्री आउला अब आउने भनेहरू चाहिँ ल यो प्रधानमन्त्रीले पनि राजीनामा दिनु पऱ्यो कि हटाउनु पऱ्यो त नि जनार्दनलाई कि प्रधानमन्त्रीले नि छोड्नु पऱ्यो भने त कङ्ग्रेसभित्र पनि त आवाज उठायो नि त होइन अहिले पनि कङ्ग्रेस देउबाको विपक्षमा छ कतिपय नेताहरू भनेर के हेर्नु कङ्ग्रेसले चाहिँ नि शेखर कोइराला ऊ देउबाले काङ्ग्रेस डुबायो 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 भनेर चाहिँ तपाईँको गणेशमान सिंहका चाहिँ सुपुत्र प्रकाशमान सिंहले भने हो कि थाहा छ नि तपाईँहरूलाई उहाँसँगै कुमजोडी नै पुग्नु भयो अनि अनि यस्ता को चाहिँ तपाईँको चाहिँ कुरा गरेर साध्य हुन्छ भने होइन राजनीतिमा त नैतिकता चाहिन्छ नि होइन राजनीतिकहीन किन भने नेपालको राजनीति होइन नैतिकता कहिले थियो र त नैतिकहीन भए त यिनीहरू त्यो त मलाई जवाफ दिनु पर्यो होला विगतमा थिएन भन्दैमा वर्तमानमा त क्षम्य हुन हुँदैन नि त योभन्दा दिनानुदिन झन् चाहिँ विकराल स्थिति आउँछ आउँछ आउनु नै पर्छ परमादेशको सरकारको उपज हो यो होइन यो जनादेशको सरकार भए पनि ओलीका पालामा चाहिँ के राम्रो भएको छ देश र जनताको पक्षमा मलाई भनिदिनु नि त जस्तो अस्ति सुन्नुभयो होला नि ओलीको होइन मन्तव्य लगानीकर्ताहरू डुबे आदि इत्यादि भनेर चाहिँ कराउँदै गरेर सुन्नुभएको थियो उनी आफू 3.5 वर्ष चाहिँ मुलुकको प्रधानमन्त्री हुँदाखेरि कुन लगानीकर्ताको चाहिँ तपाईँको चाहिँ पुँजी सुरक्षित भयो त भनिदिनु पऱ्यो होला नि त सेयरको चाहिँ उतार चढाव हुँदाखेरि के तपाईँसँग 1 अर्बको चाहिँ सेयर छ होइन 70 करोडसम्म चाहिँ दिन पाउने भनेर चाहिँ नियम राखिदिए अब 70 करोड लोन लिएर फेरि सेयरमै हालेँ अब के गर्दै यिनीहरूले भन्दाखेरि तपाईँको चाहिँ नि त्यो नपाउने भने नपाउने भनेपछि त अब ब्याङ्कको पैसा तिर्नको लागि त सेयर बेच्नु पऱ्यो नि त 1,000 रुपियाँ किनेको सेयरमा गर्दा 300 सयसम्म बेच्नु पऱ्यो डुबेन लगानी गर्दा जनार्दन शर्मा अर्थमन्त्री भइसकेपछि सेयर बजार उत्साहित थियो आज हेर्नुहोस् अहिले त्यो त नेप्से हेर्नुहोस् न आज विकराल अवस्था छ अनि हुने नै यही हो भनिरहेको छु त अझै पनि विकराल केही भएको छैन अझै हुन बाँकी छ यो मुलुकमा
देशले सफल र राम्रो अर्थमन्त्री नपाएकै हो जनार्दन शर्मा उनको ब्याकग्राउन्डलाई हेर्दा हैन हैन प्रधानमन्त्री चाहिँ राम्रो पाउनु भएको छ तपाईले भने अर्थतन्त्रमा उनले पीएचडी गरेका हुन् अथवा उनले हैन उनले अर्थतन्त्रको अ पनि थाहा छैन डकैती हिजो जंगलमा बसेर हैन हिजो चाहिँ नि तपाईको जंगलमा बसेर तपाईको चाहिँ अवैधानिक किसिमले डकैती गरे आज तपाईको चाहिँ नि सत्तामा बसेर वैधानिक रूपले डकैती गर्ने चाहिँ नि प्रपञ्च हो यो चाहे त जनार्दन शर्मा हुन् चाहे ती देउबा हुन् चाहे चाहिँ नि माकुने हुन् चाहे जो कोही हुन् हैन लोड सेडिङ मुक्त हुँदा त जनार्दन शर्माको त प्रशंसा थियो नि त कुलमान घिसिङ जनार्दन शर्मा आए भनेका थिए सफल हैन जनार्दन शर्मा र कुलमान घिसिङ इतिहासको एउटा यस्तो मोडमा पुग्नु पर्छ कि यिनीहरू झुन्डिन्छन् कि सेरिएर मर्नु पर्छ गलत बोल्दै हुनुहुन्छ तपाईँ दिल्ली र खनालले गलत बोल्छ जस्तो लाग्छ तपाईँलाई सेरिनु पर्छ हेर्दै जानु न यो चाहिँ नि जनताको चाहिँ नि बलबाट यो व्यवस्थाको जरो किलो उखेलेर फालिएका दिन छ नि जब चाहिँ नि अब जनस्तरबाटै छानबिन समिति गठन हुन्छ नि सबैभन्दा पहिले जनार्दनभन्दा पहिले कुलमान घिसिङ झुन्डिएछन् भन्ने समाचार तपाईँ हामीले सुन्नुपर्छ लोड सेडिङ अन्तको जुन कुरा गर्नुभयो नि तपाईँले एमसिसीमा यिनी पनि छन् नम्बर एक नम्बर दुई यिनका पालामा जति पनि ट्रान्समिटर खरिद गरिएको छ नि त्यो तामाको चाहिँ तार वायर हुनुपर्ने ठाउँमा त्यो सिल्भरको चाहिँ लगाएको चाहिँ नक्कली चाहिँ तपाईँको ट्रान्समिटर चाहिँ यिनले किनेका छन् त्यो सबै छानबिन समितिमा तपाईँ हुनुहुन्थ्यो होइन नि जनताले जनताले देख्नु भएको थियो तपाईँसँग प्रमाण छ म बिना प्रमाण बोल्दिनँ भनेको के ल्याउनुहोस् प्रमाण देखाउनुहोस् एकछिन न समय आउँछ किन आतिनु भयो यदि यो कुरो मैले गलत बोलिरहेको छु भने नि जुन अहिले तपाईँको चाहिँ लोकसभा चरित्र हत्यामा त तपाईँ पक्राउ पर्न सक्नुहुन्छ नि गलत बोले ए बाबा ल होइन भनेदेखि ल आउनु न त मैले खुल्ला त तपाईँको मिडियामा बोलिरहेको छु नि लुकीचोरी कुरा गरेको छु र अहिले पनि तपाईँको फाटा फुट्टा बत्ती जाँदैछन् नि हो यो के हो ट्रान्समिटर पड्किरहेको छ कसले ल्याएको ट्रान्समिटर कुलमान घिसिङले ल्याएको थाहा छैन रामलाई भन्दैन त्यहाँका कर्मचारीले सूचना दिँदैनन् मलाई होइन जनार्दन शर्मा पटक पटक मन्त्री भइसकेका व्यक्ति चारपल्ट भइसकेका व्यक्ति उनी पटक पटक मन्त्री भइरहँदाखेरि अहिले त उनको पोखियो दुष्कर्म तर योभन्दा अगाडि पनि उनी कुनै न कुनै रूपमा बिचौलियाको चङ्गुलमा परेका थिए कि भनेर अब इन्भेस्टिगेट गर्ने बेला आएको तपाईँले देखिएका जो जो देख्नुहुन्छ नि यो शासन सत्तामा बस्ने मुख्याचाहरू को चाहिँ बिचौलियाको चाहिँ तपाईँको ग्रिपभन्दा बाहिर छन् मलाई एउटा उदाहरण दिनु न त होइन स्वच्छ छवि भएका मन्त्रीहरू पनि देखाउनु नि त एकजना यो चाहिँ स्वच्छ छवि छ भनेर मलाई एउटाको नाम दिनुहोस् त ल त्यसो भए कसैको नाम लिनु लायक छैन दिनु न त यो त छ भनेर दिनुहोस् न दिनुहोस् त मलाई है उहाँहरूले त दाबी गर्नुहुन्छ नि त देश जनताको लागि काम गर्छु भ्रष्टाचार मुक्त समाज बनाउँछु कहिले बनाएछ नि त कहिले बनाए ल भन्नुहोस् मलाई त्यसो भए माओवादीका मन्त्रीहरू एमालेका मन्त्रीहरू कङ्ग्रेसका जसपाका मन्त्रीहरू सबै खराब छन् भन्ने हुनुहुन्छ तपाईँ अनि मलाई एउटा चाहिँ राम्रो देखाइदिनु न त भने कि मेरो अनुरोध तपाईँलाई होइन कामले देखाउँछ नि व्यक्ति मैले सुन्नुहोस् अन्तर्वार्ता दिने क्रममा नि जति पनि एउटा योग्यता हुन्छ नि होइन एकाडेमिक क्वालिफिकेसन जो हुन्छ नि त्यो मध्येको एउटा अब्बल दर्जाको पत्रकार त तपाईँ पनि हो नि त तपाईँले पनि होइन खोज अनुसन्धान त पक्कै गरे होला ल भनिदिनु त खनाल सर यो चाहिँ ठिक छ है मन्त्री यसले चाहिँ ठिक गरेको छ जनताका लागि मतलब कृपया एउटा उदाहरण दिनुहोस् कृपया दिनुहोस् न छन् गाह्रै पर्ला अनि तपाईँले अनि यहाँ सुशासनको कल्पना गर्नुहुन्छ नेपाल राष्ट्र ब्याङ्कको गभर्नर जो चाहिँ नि तपाईँको चाहिँ नि मौद्रिक नीति उनले बनाउने हो नि त अब आफै के भन्छन् अभिव्यक्तिहरू त त्यही किसिमको आयो नि त मुलुक श्रीलङ्काको चाहिँ नि मार्गमा चाहिँ अब प्रवेश गर्यो के भनेको थियो देश आर्थिक सङ्कटमा गयो भन्ने सङ्केत उहाँले दिएको अनि के भने अरे त्यो आज नेपाल सरकारको निजीकरणमा जाने स्थिति आइसक्यो त्यो त यिनीहरू चाहिँ डिजाइन अन्तर्गतै लाने हो नि त लाने नि त्यसरी हो त्यसो भए सुनियोजित हो अनि सुनियोजितै त हो नि बहुदल आइसकेपछि जसरी देशका उद्योग कल कारखाना निजीकरण हुँदै समाप्त हुँदै देश उद्योग रहित बन्यो आज आएर पनि नेपाल आयल निगमलाई हामीले धान्न सकेनौँ अब निजीकरणको बाटो अँगाल्न लागेको हो
अहिले अब बेचेर खाने त दिनानुदिन घाटाकै घाटामा छ, अरबौंको घाटामा छ नेपाल आयल निगम। सुन न, घाटा छैन भन्या के, घाटा पारिएको जानाजान कुरा बुझ्नु भएन। त्यसो भए उनीहरूले यी अपराधीहरूबाट हामीले चाहिँ दिगो विकास समृद्धिका कुराहरू यो गर्दै नगरौँ, यो व्यवस्थामै सम्भव छैन भन्ने छैन, कसरी हुन्छ? होइन, व्यवस्था आफैमा खराब हुँदैन, जनताको अवस्था बदल्नुपर्छ भन्ने मान्यता राखेर अवस्था त बद्लियो नि त। हिजो यी रोजगार पाएको थिएँ 46 अगाडिसम्म, होइन ती चाहिँ रोजगार पाउने जति चाहिँ ठाउँ थियो त्यति सबै बन्द गराएर चाहिँ तपाईँको अवस्था त परिवर्तन हो नि त। खाडीमा भेडा चराउन जान पाइयो नेपाली जनता नेपाली युवाहरूले, त्यो त छ नि त, अवस्था त त्यही हो परिवर्तन। दुई कौडीको औकात नभएका सडक छापहरूलाई चाहिँ हामी मन्त्री प्रधानमन्त्री र चाहिँ तर राष्ट्रपतिको चाहिँ गरिमामय कुर्सीमा चाहिँ देखिरहेका छौँ, अनि यिनीहरूबाट तपाईँ समृद्ध नेपालको चाहिँ कल्पना गर्ने, समृद्ध नेपाल खुसी नेपाली भन्दै चाहिँ केपी शर्माहरूले चाहिँ तपाईँको चाहिँ खम्बा खम्बा भित्ता भित्तामा फोटो चाहिँ टाँस्दै हिँडे, त्यो पैसाले कमसेकम त बाजुरा जिल्लामा चाहिँ हैजाले चाहिँ पीडित भएका चाहिँ जनतालाई त औषधि गरिदिए भए के बिग्रिन्थ्यो? यिनीहरूको जनताप्रति यिनीहरूको निष्ठा छ र त्यो सबै नेपाली जनताले अब कसको मुख हेर्ने? आफ्नो मुख ऐनामा हेर्ने र पिच्छे के गरी आश गर्ने अब जनताले? हो, जनता त निरीह भयो नि त, जनता निरीह के भयो त? जनताको त्यही दलको चाहिँ जनताको हातमा छैन, माफियाको हातमा छ। हिजो चाहिँ तपाईँको चाहिँ त्यही हुन्छ त, त्यति बेलै भने त 62-63 चाहिँ तथाकथित आन्दोलन चल्दै गर्दाखेरि तपाईँ अहिले पनि बरमलको कुरिया गाउँमा गएर चाहिँ बुझ्नुहोस् म त्यहाँ बस्थेँ त्यति बेला, साराले भन्छन् नि त ए नजाऊ ननिस्का यो हुँदैन यो ए मण्डलले चुप भन्थे मलाई त्यहाँ। अहिले खनाल सर तपाईँले ठिक भन्नु भएको छ, अहिले भन्नुहुन्छ नि त्यहाँ भेट्ने अनि साथीभाइहरूले ठिक भन्नु भएको छ, तपाईँले बुझ्नु भएको छ कुरो भन्नुहुन्छ अहिले। त्यसो भए नेपालको राजनीतिको ग्रिप कसको हातमा छ अहिले? त भन्नुपर्छ, नेपालको राजनीतिक दलहरूमा छैन, नेपालको राजनीतिक दलहरूमाथि प्रश्न उठेकै हो अहिले। यो सोध्ने क्वेसन हो र तपाईँले, तपाईँ जतिको व्यक्तिको चाहिँ यो प्रश्न अलिक मलाई चित्त बुझेन। होइन, वास्तवमा जनताको प्रश्न हो यो, मेरो प्रश्नभन्दा अहिले जनताले सोधिरहेका छन्। होइन, तपाईँले राजनीति किन यति दूषित भयो, कसको ग्रिपमा पुग्यो अब हामी, कहाँ पुगिरहेको छ? होइन, यो त भने त चलखेल तीव्र रूपमा बढिरहेको छ नेपालमा। अहिले त भन्नुपर्छ, यो त छर्लङ्ग सर्वसाधारण जनताले नि देखेको कुरो हो नि त, महसुस गरेको कुरो त, मैले भन्नुपर्छ र भने तपाईँको त सदनमै सुन्नु न कहिलेकाहीँ वैदेशिक हस्तक्षेप बढो भनेर ती कराइराखे हुन्छ, रोइलो गरिरहेको हुन्छ, कसले जनताले बढाइदिए अरे? ल भन्नुहोस् त, प्रधान सेनापति अमेरिका हुनुहुन्छ, शेरबहादुर देउवाको अमेरिकाको यात्राको गृह कार्य भइरहेछ, एसपिपीमाथि प्रश्न उठिरहेछ, परराष्ट्रले के भन्छ, संसदमा के भन्छन् मन्त्रीहरू? अहिले सरकारी निकायकै त तपाईँको चाहिँ एउटै कुरा एउटा निकायले भन्छ, अर्को निकायले त्यसलाई चाहिँ होइन भनिदिन्छ, अर्कोले हो भन्छ, अर्कोले होइन भन्छ, गिजुली हो नि त। भनिसके पछाडि हाम्रा चाहिँ निकायहरू पनि के स्वाधीन रहेछन् त, स्वतन्त्र रहेछन्। मलाई नेपालको चाहिँ कुनै पनि नियोग निकाय एउटा मात्रै देखाइदिनुहोस् जहाँ विदेशीहरूको चाहिँ त्यहाँ प्रत्यक्ष चाहिँ तपाईँको चाहिँ प्रभाव र दबाव छैन। नेपाली सेना, नेपालको न्यायालय सबै दूषित भयो भन्दै हुनुहुन्छ तपाईँ? चोखो छन् त भने, कहाँ चोखो छन् त, ल मलाई देखाइदिनु पऱ्यो नि त। अहिलेको अवस्थामा होइन, तपाईँले जुन सेनापतिको कुरा गर्नुभयो नि, कराब झ्याप पारेर चाहिँ छ नि त्यो टुँडी खेलको बार छ नि, त्यहाँ त छ नि त सुइरो छ्याप छ्यापी सुली चढाउँदाखेरि प्रत्येक नेपाली जनताका घर घरमा चाहिँ दीपावली मनाउँथे नेपाली जनताले, त्यो किन चुक्यो अरे? अनि यही बेला अमेरिका जानु पऱ्यो, अराजक कुरा गर्नुभयो नि त, कसरी राम खनालले यिनीहरूलाई त अझ छ नि त्यहाँ पाता फर्काएर चाहिँ ल्याउने टुँडी खेलमा लडाउने, अनि त्यसपछि त्यहाँ ल्याएपछि हात खुट्टा खोलिदिने, खाल्डो खन्न लाउने, कुरा बुझ्नुभयो, खाल्डो खन्न लाउने। नेताले गल्ती, सुन्नु न सुन्नु, जनताले नेतालाई, मैले जनतालाई भनेको छुइनँ, मैले जनतालाई भनेको छुइनँ है, निर्दोष पात्र ल्याउनु पर्यो, सुन्दै जा, को ए को ल्याउने त, जस्तो प्रधानमन्त्री शेरबहादुर देउवा छन् होइन, यिनलाई फाल्ने कुरो पनि उठ्या हो नि त काङ्ग्रेसभित्रै, अब यी हटेपछि को आउने त? कि केपी शर्मा, सुन्नु न सुन्नु, कि केपी शर्मा ओली आउने, यिनीबाट के आश गर्नुहुन्छ, कि बाबुराम भट्टराई,
जलनाथ खनाल माधव कुमार नेपाल प्रचण्ड यिनीहरूकै सेरफेरोमा घुमेका छैन मुलुक अन्त यिनीहरूबाट के कल्पना गर्नुहुन्छ तपाईँले के आशा गर्नुहुन्छ त्यसो भए प्रचण्डबाट अब देशले होइन प्रचण्डबाट मात्र होइन कुनै पनि देखिएका छैन नेताहरूबाट होइन प्रचण्डले त भन्नुभएको छ नि त अब फेरि मैले देशको नेतृत्व गर्न पाउनुपर्छ देशलाई यो तमाम समस्याबाट मुक्त पारिदिन्छु भन्नुभएको छ माधव नेपालले चाहिँ भनेका छैनन् केपी ओलीले चाहिँ भनेका छैनन् बाबुरामले भनेका छैनन् कसले भनेका छैन गरे चाहिँ के त्यो चाहिँ भन्नुहोस् न मलाई प्रत्येक चाहिँ तपाईँको चाहिँ प्रधानमन्त्रीको कुर्सीमा विराजमान भए हुन् कि होइन पटक पटक अवसर प्राप्त गरे हुन् अब के गर्छन् त यिनीहरूले भन्नुहोस् मलाई सुधारिएर आउनु सक्ने वातावरण छैन त्यो को सुध्रिने प्रचण्ड सुध्रिने को माधव नेपाल सुध्रिने केपी शर्मा ओली सुध्रिने होइन हो बरु चाहिँ तपाईँ छ नि राजनीति त शुद्धिकरण गर्न सकिन्छ नि करेला अथवा निमको जुन छ नि फल अथवा पात पिसेर खानु कि त्यसको चाहिँ तपाईँको चाहिँ नि स्वाद गुलियो हुन सक्ला म पत्याउँछु अनि यी भुख्याचाहरू सुध्रिन्छन् भन्दा पत्याउनु पर्ने यी सुध्रिन आउन् र यहाँ जनव्यतिथिका चाङ बढाउनका लागि आउने यिनीहरू नातावाद कृपावाद परिवारवाद त्योदेखि बाहेकको यिनीहरूको राजनीति छ र जनयुद्ध भने त्यहाँ गोली लागेका पीडितहरू चाहिँ नि औषधि उपचार नपाएर छटपटाएर मर्नु परेको छ कहाँ गयो यिनीहरूको जनवाद भन्नुहोस् मलाई त्यसो भए अब अर्थमन्त्री बाहिरिसकेपछि अर्थमन्त्री जसरी राजीनामा दिए अबको निकास अब देशले कसरी अगाडि बढ्ला देशको आर्थिक नीति होइन यिनीहरू हुन्जेल यस्तो कस्तो के को नीति नीति नै छैन कस्तो नीति भने कि कस्तो नीतिको कुरो गर्नुभयो यिनीहरूको नीति भनेको लुटी ल्यायो भुटी खायो त्योदेखि बाहेक अर्को के नीति हुन्छ भन्नुहोस् मलाई नीति नियम सबै मासियो गणतन्त्रमा अनि कहाँ राख्ने हो त राख्नै मिल्दैन नि जस्तो चिया पकाइन्छ होइन दुध चिया लेमन टी भन्ने छुट्टै हुन्छ नि अन्त दुधमा तपाईँको चाहिँ कागती निचोरो भने के हुन्छ दुध फाट्छ त्यही भएकै थियो देश फाटिसक्यो यहाँ ठिक छ अन्तिममा सम्पूर्ण नेपालीहरूलाई के भन्न चाहनुहुन्छ म केही पनि भन्दिनँ जबसम्म चाहिँ यी देशद्रोही चाहिँ होइन देश बेचुवाका पछि लागिरहनु छौँ नि हामी जहिलेसम्म तहिलेसम्म योभन्दा झन् विकराल चाहिँ परिस्थितिको सामना तपाईँ हामीले गर्नुपर्छ त्यसो भएको हुनाले हामीले चाहिँ नि यो व्यवस्थाबाट पार पाउनका निमित्त अविलम्ब दलाल भगाऊ देश बचाऊ भन्ने अभियान चलाउनैपर्छ त्यसका लागि सडक सङ्घर्ष नै एउटा विकल्प हो सडकमा आउन तपाईँ तयार हुनुहुन्छ अनि म त जहिले तयार छु नि आउनु पऱ्यो त जस्तो माओवादी तपाईँले अघि मैले भने नि त्यहाँभित्रभित्र पनि बिचरा चाहिँ थिचोमिचोमा परेका धेरै छन् राष्ट्रवादीहरू कङ्ग्रेसभित्रै छन् म त शेखर कोइरालालाई आग्रह गर्छु मैले यसो सुने बुझे अनुसार यो जुन चाहिँ तपाईँको चोर बाटोबाट ल्याए नि संहिता गणतन्त्र धर्मनिरपेक्षता शेखर कोइरालालाई पनि भित्री त्यो चित्त बुझेको छैन त्यही भएर कुन शक्ति लाग्यो चाहिँ प्रकाशमानको चाहिँ पछाडि होइन अनि देउबालाई चाहिँ तपाईँको समर्थन गर्न लाग्यो त्यो शक्तिले अनि अब यहाँ नैतिकता कसको खोज्नु गणेशमान सिंहका सुपुत्रको चाहिँ भेटिएन नैतिकता भने अरू कसको खोज्नुहुन्छ तपाईँले नैतिकता बताइदिनुहोस् मलाई हुन्छ समय र विचारको लागि धेरै धेरै धन्यवाद धन्यवाद सर यहाँलाई पनि